र कर्मचारीहरूले भनेको कुरा छैन हजुर, त्यहाँ नाम छैन, उहाँको छैन भन्दा पनि लेखिनुको कारण के, किन लेखियो र लेख्नुपर्ने नाम किन लेखिएन? मलाई तर्साउन खोजिएको हो वा मलाई आत्मसमर्पण गराउन खोजिएको हो? म सत्यको अगाडि असत्यको सामु म कहिले पनि आत्मसमर्पण गर्दिनँ र म तर्सिन पनि तर्सिँदैन। सरकारले मलाई त ढाँट्न सक्ला, मलाई त ठग्न सक्ला, जनतालाई ढाँट्न सक्छ, मतदातालाई ढाँट्न सक्छ कि मार्न सक्दैन? जनतालाई ढाँट्ने र मतदातालाई ढाँट्ने सरकारले कहिले पनि काम गर्न सक्दैन। शङ्का उत्पन्न भयो सभामुख महोदय, यसको मलाई जवाब चाहिन्छ, विश्वासको सङ्कट पर्यो होइन, र सकारात्मक रूपले सहयोग र समर्थनमा अगाडि बढिरहेको आफ्नै पार्टीको सरकारलाई मद्दत गर्दा गर्दै अनि यो विषय नभएका विषयहरू लेख्नु पछाडि के भ्रष्टाचारको अन्त्य हुनैपर्छ र यहाँ भएका अनियमितताहरू अन्त हुनु। मेरो के प्रस्ताव छ भने ट्रस्टमा बाँडेका सबै सबै कुराहरू फिर्ता ल्याउनुपर्छ, नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ, ऐन कानुनहरूको जसरी बनेका छ ती ऐन कानुनहरूको जसरी ऐन कानुनको दुरुपयोग भएको त्यसलाई सच्याउनुपर्छ। मेरो यो माग छ सभामुख महोदय, म यो जवाब चाहन्छु। रक्षा मन्त्रीजी, प्रधानमन्त्रीजीबाट म जवाब चाहन्छु, सरकारबाट म यो जवाब चाहन्छु। मान्य श्री जनार्दन शर्मालाई बोल्न अनुमति दिन्छु, समय 10 मिनट। सम्माननीय सभामुख महोदय, सरकारले 2 दिन अगाडि एउटा श्वेत पत्र जारी गर्यो। श्वेत पत्र भनेको के हो मलाई थाहा छैन, सायद कुनै विषयमा जस्ताको तस्तै कुरा जनता सामु ल्याउनका लागि श्वेत पत्र जारी हुन्छ होला भन्ने मैले बुझेको थिएँ। यो श्वेत पत्रमा मैले मीडियाबाट थाहा पाएँ कि मीडियामा फल्ना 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 पनि यो जग्गा बेच्न लागे कि के गर्न लाए, यो लिज दिन लाए भनेर लेखेको कुराहरू मैले पढेँ। त्यो पढिसकेपछि तथ्य के होला भनेर म खोज्न ट्रस्टको कार्यालयमा गएँ। ट्रस्टको कार्यालयमा जाँदा मलाई त्यहाँ माइनेटमा के लेखेको त तथ्य कुरा हेर्न मैले चाहेँ, मैले निवेदन दिएँ तर त्यो दिइएन। तालचा लागेको छ, खोल्न मिल्दैन भनियो। निवेदन दिएर मैले पाउँ भन्दा पनि दिइएन। अनि मैले त्यहाँ कर्मचारी साथीहरूसित सोधेँ, मेरो नाउँ पनि आयो, म यो ट्रस्टको कार्यालयमा गृहमन्त्री हुँदा कहिले पनि पसेको थिएन, आज त आएँ, तर कसरी आयो मेरो नाम भनेर मैले प्रश्न गरेँ। होइन, हामीले त अब हजुरको नाउँ छैन, उहाँले मिटिङ गर्नुभएको छैन भनेरै भनेका थियौँ, भनेकै कुरा त्यही हो, कुनै निर्णय भएको छैन उहाँको पालामा भनेर हामीले भनेको हजुर त्यही हो सत्य कुरा भनेर त्यहाँको कर्मचारी साथीहरूले भन्नुभयो। सामुख महोदय, मैले मुख्य सचिवलाई पनि सोधेँ, मुख्य सचिव अहिलेको मुख्य सचिव म गृहमन्त्री हुँदा मेरो सचिव हुनुहुन्थ्यो, गृह मन्त्रालयको सचिव हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ मुख्य सचिवज्यू यो नाम कसरी त्यहाँ लेखियो त, केही निर्णय भएको थियो त, तपाईँ नै सचिव हुनुहुन्थ्यो, केही निर्णय गराउनु भएको थियो अथवा मैले थाहा नपाएर कतै सही भयो कि त भनेर मैले सोधेँ। होइन हजुर, यो विवरण झुटा हो, एक बिल्कुलै झुटा हो, हजुरको पाला पनि भएन, अरू सम्मानीयको पाला पनि भएन भनेर उहाँले भन्नुभयो। अनि म आश्चर्यमा परेँ, यो श्वेत पत्र हो कि अश्वेत पत्र हो? मेरो प्रश्न छ सभामुख महोदय, यो श्वेत पत्र हो भने जस्ता तस्तै आउनु पर्यो, अश्वेत पत्र हो भने यसलाई मान्ने कुरा भयो। त्यस कारणले यहाँ 2000 यहाँ के भनिएको छ भन्दाखेरि 2074 कार्तिक 13 गते निर्णय भएको भनेर मेरो नाम समेत त्यहाँ जोडिएको छ यो श्वेत पत्र भन्ने किताबमा, 2074/7/13 गते थार्मसेकुर प्रालीको आर्थिक प्रस्ताव स्वीकृति भएको र तत्कालीन नेपाल ट्रस्टका संरक्षक सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपा र गृहमन्त्री मान्य जनार्दन शर्मा भनेर भनिएको छ र हामीले गरेको भन्ने हिसाबले त्यो अर्थ लाग्ने लेखिएको छ। यसैलाई आधार मानेर पत्रिकाहरूले अनलाइनहरूले ल फल्ना फल्नाले पनि योमा सहभागी भएको भनेर लेखे। त यो कुरा मैले फेरि अरूमा हेरेँ, भर्खरै अस्ति भएको निर्णयमा हेरेँ, त्यहाँ पनि यसरी नाम लेखिएको छ कि मिति लेखिएको छ भनेर हेरेँ। त्यहाँ लेख्दाखेरि के लेखिएछ त भन्दाखेरि नाम लेखिएनछ, जस्तो यो पछिल्ला निर्णयहरू छन् नि रिसोर्टहरू आदि इत्यादिको निर्णयमा लेख्दाखेरि यति गतेको यति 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 डड मितिको यतिमा निर्णय भएको मात्रै लेखिएको छ, नाम छैन। फेरि त्यहाँ नाम कहीँ लेख्नु नपर्ने र कहीँ लेख्नुपर्ने, लेख्नु पर्दा पनि त्यो कार्तिक 13 गते होइन, म असोज
तिस गतेबाट गृहमन्त्रीको जिम्मेवारीबाट म हटेको छु। त्यति बेलाको गृहमन्त्री म थिएँ। असौ 30 गते नै मैले पत्रकार सम्मेलन पनि गरेँ र त्यसो दिन नै मलाई भिन्न विभागीय जिम्मेवारीमा पठाइएको छ र म मन्त्री नै छैन। अब मन्त्री नै नभएको मान्छेलाई जबरजस्ती नाम लेखिने कुरा र कर्मचारीहरूले भनेको कुरा छैन, हजुर त्यहाँ नाम छैन, उहाँको छैन भन्दा हुँदै लेखिनुको कारण के, किन लेखियो र लेख्नुपर्ने नाम किन लेखिएन? त्यस कारणले यो श्वेत पत्र होइन कि अश्वेत पत्र हो भन्ने मलाई लागेको छ। यो अश्वेत पत्र किन लेखियो होला भनेर मैले यसो बुझ्दाखेरि मैले गलत कुरा त केही भनेको छैन। अहिलेसम्म मैले दुई चार कुराहरू बोलेको छु। के बोलेको छु भन्दाखेरि म राज्य व्यवस्था समितिमा पनि छु, सभामुख महोदय, राज्य व्यवस्था समितिमा कतिपय ऐनहरू आउँछन् जो ऐन संविधानको स्पिडभन्दा बाहिर छन् हुन्छन्। संविधानभन्दा बाहिर आएका ऐनहरूलाई संशोधनको स्पिरिटले मिलाउनु पर्छ भनेर अरू मान्य सदस्यसहित म पनि त्यहाँ बोल्ने गर्छु र त्यसलाई परिमार्जन गर्न म पनि लाग्ने गरेको छु। र कतिपय ऐनहरू हामीले त्यसरी सच्याएर पनि पठाएका छौँ र यही सम्मान्य सदनले पारित पनि गरेको छ। एउटा कुरा मैले गर्ने गरेको भनेको त्यही हो। दोस्रो कुरा, मैले यो देशमा विकास समृद्धिको लागि पहिला भ्रष्टाचार अन्त हुनुपर्छ, सरकार दलालहरूको घेराबाट बच्नुपर्छ भनेर मैले सरकारलाई सपोर्ट गर्नका लागि मैले आग्रह अनुरोध गर्ने गरेको छु। र दलालहरूको घेराबाट मुक्त नभएसम्म यो अगाडि बढ्न सक्दैन भन्ने कुरा मैले भनिरहेको छु। र त्यो कुरा सायद जनताको विकास निर्माणको अपेक्षा तीव्र छ नेपालमा यति बेला। त्यो तीव्र विकासको विकास निर्माणको अपेक्षाको एउटा काम चलाउ तरिकाले हुँदैन, तीव्र गतिमा अगाडि बढ्नुपर्छ भनेर मैले भनिरहेको छु सरकारलाई। तीव्र गतिमा अगाडि बढ्नुपर्छ, बिस्तारै बढेर सम्भव छैन भनेर भनेको छु। मौलिक अधिकारको रूपमा शिक्षा स्वास्थ्य रोजगार भन्ने लेखेका छन्, त्यतातिर बढ्नका लागि रोगीले सम्पूर्ण रूपले उपचार पाउनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। अब रोजगारी सृष्टि गर्नुपर्छ, कृषिलाई आधुनिकरण गर्छ, आत्मनिर्भर बनाउनुपर्छ, त्यहाँबाट औद्योगिकरण गर्न सकिन्छ भनेर मैले बारम्बार सुझाव राख्ने गरेको छु र पूर्व चाहन्छु। र यसरी यदि त्यसरी नै यहाँ मलाई तर्साउन खोजिएको हो वा मलाई आत्मसमर्पण गराउन खोजिएको हो, म सत्यको अगाडि असत्यको सामु म कहिले पनि आत्मसमर्पण गर्दिनँ र म तर्सिन पनि तर्सिँदैन। त्यस कारणले यहाँ जसरी यो कुरा लेखियो, सरकारले मलाई त ढाँट्न सक्ला, मलाई त ठग्न सक्ला, जनतालाई ढाँट्न सक्छ, मतदातालाई ढाँट्न सक्छ कि मार्न सक्दैन? जनतालाई ढाँट्ने र मतदातालाई ढाँट्ने सरकारले कहिले पनि काम गर्न सक्दैन। त्यसको कसरी विश्वास गर्ने सभामुख महोदय? विश्वासको सङ्कट पर्यो यहाँ, होइन? विश्वासको सङ्कट हुने गरी यहाँ विषयहरू किन राखियो, किन लेखियो भन्दाखेरि कतिपय लेख्ने ठाउँमा नाम नलेख्ने, नलेख्ने ठाउँमा नाम लेख्ने, नभएको मान्छेको नामले, म गृहमन्त्री नै छैन, नभएको मान्छेको नाम लेखेर अनि मिडियाबाजी गर्ने र गराउने कुराहरू किन गरियो? र कर्मचारीहरूले भन्दा भन्दै, मुख्यमन्त्री मुख्य सचिवले गलत छ भन्दा भन्दै नामहरू किन लेखियो? त्यस कारणले मलाई शङ्का उत्पन्न भयो सभामुख महोदय, यसको मलाई जवाब चाहिन्छ। विश्वासको सङ्कट पर्यो, होइन? र सकारात्मक रूपले सहयोग र समर्थनमा अगाडि बढिरहेको आफ्नै पार्टीको सरकारलाई मद्दत गर्दा गर्दै अनि यो विषय नभएका विषयहरू लेख्नु पछाडि के भ्रष्टाचारको अन्त्य हुनैपर्छ र यहाँ भएका अनियमितताहरू अन्त हुन्, मेरो के प्रस्ताव छ भने ट्रस्टमा बाँडेका सबै कुराहरू फिर्ता ल्याउनुपर्छ, नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ, ऐन कानुनहरू जसरी बनेका छ ती ऐन कानुनहरूको जसरी ऐन कानुनको दुरुपयोग भएको त्यसलाई सच्याउनुपर्छ, मेरो यो माग छ सभामुख महोदय। म यो जवाब चाहन्छु रक्षा मन्त्रीजी, प्रधानमन्त्रीजीबाट म जवाब चाहन्छु, सरकारबाट म यो जवाब चाहन्छु, धन्यवाद। माननीय सभामुख महोदय, सामान्य सभामुखज्यू, नेपालमा संविधान जारी भए पश्चात धेरै नेपालीहरूको अङ्गीकृत नागरिकता पाएकाहरूका सन्तानले वंशजको नागरिकता पाउने संवैधानिक व्यवस्था अहिलेसम्म नागरिकता विधेयक पारित नभएको कारणले गर्दा नागरिकता पाउन नसकेर पढाइमा अगाडि बढ्न नसकिरहेको सन्दर्भमा नागरिकता विधेयक छिट्टै पारित गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। साथसाथै डेढ वर्षदेखि नागरिकता विधेयक अल्झेर बसेको छ, छिटो पारित होस्। सङ्घीय निजामती सेवा विधेयक 13 महिनादेखि अल्झेर बसेको छ, त्यस कारणले गर्दा सङ्घीयता कार्यान्वयनमा अप्ठ्यारो परिरहेको। मान्य श्री बीना देवी बुढाथोकी,
तान्नु न माइकै छोड्दैन अब हेर्नु त यस्तो छ सम्मानित सभामुख महोदय नेपाल भ्रमण वर्ष 2020 भव्यताका साथ सम्पन्न गर्ने अवसर र चुनौती तिनै तहका सरकारलाई हालको अवस्थामा रहेको छ सभामुख महोदय सङ्घीय सरकारले नेपाल भ्रमण वर्ष 2020 सचिवालय स्थापना गरी कार्यक्रम अघि बढाइरहेको स्थापना सबै प्रदेश सरकारले सचिवालय स्थापना गरिसकेको अवस्था छैन सुदूरपश्चिम प्रदेशको सम्बन्धमा प्रदेश पर्यटन प्रबन्धन समितिको अन्तर्गत विभिन्न उपसमितिले कार्य प्रभावकारी रूपमा अगाडि बढाइरहेको अवस्था छ यसै वर्ष सम्पूर्ण भौतिक पूर्वाधार विकास सम्भव नभए पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण एवं देवभूमिको रूपमा परिचित यो प्रदेशमा रहेको धार्मिक सांस्कृतिक तथा प्राकृतिक मनोरममा विशेष गरी भारतीय तथा आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ यसका लागि प्रदेश सरकार लगायत अन्य निजी क्षेत्रहरूमा होटल व्यवसाय पर्यटन व्यवसाय यातायात व्यवसाय ट्राभल एजेन्सी लगायतले हातोमालो गर्दै अति देवभावको भावना अनुरूप सहकार्य गर्नुपर्ने विषय सम्बन्धित मान्य श्री विमला विश्वकर्मा